यदि ममाथि कुनै शारीरिक हमला नै भयो र मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु। तर त्यस्तो हुन दिइने छैन, हामी सतर्कता अप्नाउँछौँ। उनीहरूले भनिरहेका छन् हामीसँग केन्द्रीय कमिटीको बहुमत छ। त्यो बहुमत मैले नै दिएको बहुमत हो। देशबाट गरिबी हटाउने, पछौटेपन हटाउने, अशिक्षा हटाउने, रोग व्याधि हटाउने, पछौटेपन हटाउने, भ्रष्टाचार हटाउने मुख्य सचेतक बनाएको थिएँ देवप्रसाद गुरुङलाई। अस्तिका दिन मात्रै मैले बनाएको मैले हटाइदिएँ। पुष्टि नै छैन। उहाँलाई आफू बलियो छु भन्ने जस्तो लाग्छ भने प्रधानमन्त्रीसँग पुष्टि गरेर सरले दिन्छ, त्यही प्रधानमन्त्री भन्यो भने राम्रै हुन्छ। अहिले मलाई उहाँले दिइहाल्नुहुन्छ, उहाँ हुनुहुन्छ, त्यसपछि उहाँलाई गर्नुहुन्छ, त्यसपछि अर्को आउँछ, अर्को निभाउँछ। दिनमा 2 पल्ट 3 पल्ट प्रधानमन्त्री फेरि तर त्यहाँ परिपाटी भन्दा त यो पुष्टिकै परिपाटी होइन भने नियम बनाउँदा भयो 1 महिनामा प्रतियोगिता आयोजना केही त चाहियो नि नियम। अब सोझै उहाँहरू त गराउँछ। संसदीय अभ्यासका कुरा गर्ने हो भने त्यो अभ्यासमा जान्छ। तल पानीतिर हेरोस् कि, सडकतिर हेरोस् कि, देब्रेतिर हेरोस् कि, अगाडितिर हेरोस् कि, जता हेऱ्यो भने माधव नेपालको ध्यान अध्यक्ष र प्रधान, अध्यक्ष र प्रधान। त्यही पनि उधारो होइन। तपाईँहरूले पटक पटक सुन्नुभएको छ, प्रसिद्धै छ त्यो, उधारो होइन। मैले 2 मिनेट मात्रै यो सभालाई सम्बोधन गर्नुको लागि केवल 2 मिनेट कमरेड बाबुलाल साकेर आवेदन गर्न चाहन्छु। आफ्नो सार्वजनिक मन्तव्य प्रस्तुत गरिदिनुको लागि म कमरेड केपी शर्मा ओलीज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हार्दिक यो मञ्चमा हार्दिक निमन्त्रण गर्न चाहन्छु। सबै उपस्थित आदरणीय कमरेडहरूमा हार्दिक अभिवादन। हामी विकासको बाटोमा तीव्र गतिले अगाडि बढेका छौँ। जनतामा सचेतनता तीव्र गतिले अगाडि बढेको छ। त्यसै कारण देश विदेशका तत्त्वहरू यस बाटोलाई ध्वस्त पार्न कोसिस गरिरहेका छन्, लागेका छन्। यस पार्टीको नेतृत्वमा भएको हुनाले, यस पार्टीलाई ठिक ढङ्गले अगाडि बढाइराखेको हुनाले, सरकार सही ढङ्गले सञ्चालन गरिरहेको हुनाले, सरकार प्रभावकारी र गतिशील ढङ्गले अगाडि बढिरहेको हुनाले, विकास निर्माणका कामहरूले गति लिइरहेको हुनाले ममाथि प्रहार गरिँदैछ। सम्पूर्ण रूपमा ममाथि प्रहार अत्यन्तै तीव्र गतिले केन्द्रित छ। तपाईँहरू अनौठो नमान्नु होला। यदि ममाथि कुनै शारीरिक हमला नै भयो र मेरो ज्यान तलमाथि भइहाल्यो भने पनि अनौठो नमान्नु होला। तर त्यस्तो हुन दिइने छैन, हामी सतर्कता अप्नाउँछौँ। म होइन भने पनि केही छैन। आन्दोलन छ, पार्टी छ, आन्दोलन छ। यस आन्दोलनले प्रतिक्रियावादी तत्त्व र तिनका हतियारहरूसँग घुँडा टेक्नु हुँदैन। देशको भविष्य अन्धकारमा जान दिनु हुँदैन। देश बनाउने पार्टीको भविष्य अन्धकारमा जान दिनु हुँदैन। यस पार्टीलाई तलमाथि पर्न दिनु हुँदैन। केहीले तपाईँहरू सबै छोडिदिनुहोस् न, अनि फेरि पार्टी एकता हुन्छ। तपाईँ छोडिदिनुहोस्, पद छोडिदिनुहोस्।
जिम्मेदारी छोडिदिनु, प्रदेश कमिटीमा हुनुहुन्छ भने छोडिदिनु, हामी बस्छौँ, एकता हुन्छ। किनभने त्यसो भएपछि हामीले देशलाई परम्परा लिएर हाल्न पाउँछौँ भन्ने उनीहरूको कुरा। त्यो कुरामा तपाईँहरू अलमलि हुँदैन। हामी हरेक परिस्थितिको सामना गर्छौँ, हरेक परिस्थितिको हामी पूर्ण रूपमा हामीले लडेर ल्याएको यसको पक्षमा हामी आउँछौँ, रक्षा गर्छौँ, यसलाई सही व्यवहारमा उतार्छौँ। हाम्रो आचरणमा व्यास व्यवहार पनि पूर्ण लोकतान्त्रिक हुन्छ, त्योभन्दा बाहिर हामी तर हामी अपराधी तत्त्वहरूसँग लागिरहेका छौँ। अपराधी तत्त्वहरूको सामना गर्नु परिरहेको छ हामीले। जाल झेल षड्यन्त्र कृत्रिम बाहेक उनीहरूसँग राजनीति पनि छैन, लोकतान्त्रिक मूल्य मान्यता पनि छैन, बोल्ने के पनि टुङ्गो छैन। कसरी को विश्व छ मान्छे, त्यसको अपमान कसरी गर्न सकिन्छ त्यो तपाईँहरूले देख्नुपर्छ। कसरी अपमान गर्न सकिन्छ, मेरो अपमान कसरी गर्न सकिन्छ, झुटा लान्छना कसरी लगाउन सकिन्छ, त्यो झुटा लान्छनाहरूलाई कसरी प्रचारित गर्न सकिन्छ, त्यो काम उनीहरूले विधिवत 19 पृष्ठ लामो झुटा आरोपहरूको पुलिन्दा तयार गरेर विश्वव्यापी रूपमा प्रचार गरेको तपाईँहरूले त्यो किन गर्नु पर्यो? त्यो झुटा लान्छनाहरूको पुलिन्दा किन? म एउटा व्यक्ति हुँ, तर मेरोसँग मसँग मात्रै सम्बन्धित छैन। यो हाम्रो आन्दोलनलाई समाप्त पार्ने, पार्टी समाप्त पार्ने कुरासँग सम्बन्धित। त्यस कारण म तपाईँहरूलाई भन्न चाहन्छु, कुनै अरूमा हामीले सही बात आन्दोलनमा उतार चढावहरू हुन्छ। आन्दोलनले शुद्धिकरण खोज्छ कहिलेकाहीँ, शुद्धिकरण र सुदृढीकरण आजको आवश्यकता। हाम्रा आफ्नै पनि आनीबानीहरूमा, व्यवहारहरूमा गुणात्मक ढङ्गले सकारात्मक परिवर्तन आउनु जरुरी छ। हामी जब गम्भीर लडाइँ लड्दैछौँ, ठुलो लडाइँ लड्दैछौँ, यत्रो राष्ट्र निर्माणको, राष्ट्रलाई विकसित बनाउने, सुदृढ बनाउने यो सङ्कल्पका साथ अगाडि बढ्दैछौँ, त्यो प्रतिबद्धताका साथ अगाडि बढ्दैछौँ भने हामीले त्यसमा केन्द्रित भएर आफ्ना सानातिना स्वार्थहरू, आफ्ना सानातिना आपसी मतभेदहरू, यस्ता कुराहरूमा अल्झिनै हुँदैन। यत्रो हमला भइरहेको छ, देशी विदेशी शक्तिहरू लागेका छन्, अनेक ठाउँबाट प्रहार भएको छ, तर पनि पार्टी कार्यकर्ताहरूमा विचलन छैन, निराशा छैन, अलमल छैन, बिल्कुल स्पष्टताका साथ कुनै अन्यल छैन, दुविधा छैन, के होला, हो कि होइन, हुन्छ हुँदैन, कता जाने, कसो गर्ने, यो कुनै दुविधा छैन। पार्टी ठिक ढङ्गले अगाडि बढिरहेको छ। उनीहरूले भनिरहेका छन् हामीसँग केन्द्रीय कमिटीको बहुमत छ। त्यो बहुमत त मैले नै दिएको बहुमत हो, एकताको लागि भनेर दिएको। केन्द्रीय कमिटी बनाउँदा मैले मेरो रोड कपीमा नाम लेखेर केन्द्रीय कमिटी बनाएको, महाधिवेशनबाट छानिएर आएको, चुनाव जितेर आएको कुनै कमिटी हो र त्यो? एकताका लागि, पार्टीको एकताका लागि, देश बनाउनका लागि। तर उहाँहरू षड्यन्त्रपूर्ण ढङ्गले बेसरी बार्गेन गर्दै हुनुहुन्थ्यो त्यस बेला। किन भनेको त यो त पार्टी बिगार्ने, देश बिगार्ने उद्देश्य त लुकेकै रहेछ त्यस बेला। नत्र मलाई त बहुमत चाहिएन, मैले त बहुमत हुनुपर्छ मेरो भनेर हेरिनँ, किन म त अध्यक्ष नै थिएँ, मैले त बहुमत राख्न सक्थेँ, बहुमत नभए एकता गर्दिनँ भन्न सक्थेँ होला, तर मैले त बहुमत सहमत केही पनि हेरिनँ। एकताबद्ध भएर जाउँ, देश बनाऊ, मिलेर अगाडि बढौँ, आन्दोलनलाई बढी बनाऊ भनेर मैले कसैको हिसाब नगरिकन यसको यति जसले जति भन्छ त्यति दिएर पार्टी एकता गरेको। एकीकरण गरिसक्ने बित्तिकै उहाँहरूले आफ्नो धन्दा सुरु गर्नुभयो। पार्टी कब्जा गर्ने, आन्दोलन ध्वस्त पार्ने, देश बर्बाद बनाउने, यस देशमा कम्फर्टेबल सरकार बनाइदिने
जनतालाई सेवा सुविधा उपलब्ध गराउने सरकार होइन, यस देशमा पूर्वाधार विकास गर्ने सरकार होइन, कसैका लागि कम्फर्टेबल हुने सरकार, कम्फर्टेबल हुने सरकार बनाउनु उहाँहरूको त्यो योजना। त्यस योजना अन्तर्गत लिएको त्यो बहुमतको उहाँ कुरा गरिरहनु भएको छ। जुन हातले नाम लिएको त्यस हातले नाम काट्न सक्छ, नियुक्ति दिनेले नियुक्ति गर्न सक्छ, त्यसै कारण मैले अस्तिको दिन मात्र मुख्य सचेतक बनाएको थिएँ देवप्रसाद गुरुङलाई। अस्तिका दिन मात्रै मैले बनाएको हो, मैले हटाइदिएँ। अर्को मुख्य सचेतक मैले नियुक्त गर्छु, मैले गर्ने हो। उहाँहरूले भनेको केन्द्रीय कमिटी पनि मैले बनाएको हो। जरुरी परेका बेला अहिलेसम्म मैले उहाँलाई चलाएको छैन है, चलाएको छैन। हाम्रो पार्टीमा उहाँहरू सामना गर्न नसक्नु, मुख देखाउन नसक्नु, लाजले भाग्नु एउटा कुरा हो। बदमासी देखिएपछि भाग्नु एउटा कुरा हो। तर उहाँहरू पद केही पनि चलाइदिएको छ। आम मुद्दा अध्यक्ष हुँदै हुनुहुन्छ। अब बाटामा अध्यक्ष भएँ भनेर, माइतीघर मण्डलमा अध्यक्ष भएँ भनेर, ब्याङ्केट पार्टी ब्याङ्केटमा अध्यक्ष भएँ भनेर, अध्यक्ष भएँ भनेर, कतै दलको नेता स्थानीयमा भनेर, यसले त आफै अघि लाउँछन्, आफै गर्नु जान्छन्, आफै मैले सुनेको आफै एकजना अध्यक्ष स्थानीय अरे, अर्को दलको नेता स्थानीय अरे, घोषणा गरे, लड्डु भयो, मिठाई भयो, अरू लगाइदियो, पुष्पगुच्छ साटासाट गरौँ, धमाल साटासाट गरौँ। आन्दोलन विधि पद्धति प्रक्रिया, विधि पद्धति प्रक्रिया कस्तो रहेछ उहाँहरूको विधि पद्धति प्रक्रिया? अध्यक्ष छान्ने विधि पद्धति प्रक्रिया कहाँ रहेछ? दलको नेता छान्ने कहाँ रहेछ विधि पद्धति प्रक्रिया? पार्टी छोडेर हिँड्ने कहाँ रहेछ विधि पद्धति प्रक्रिया? केन्द्रीय कमिटीको बैठक बोलाएका ठाउँमा उहाँहरू किन आउनु भएन? किन भागेर किन आउनु भएन? बैठक बोलाएका ठाउँमा नआएर उहाँहरूले भन्नुभयो हामीसँग केन्द्रीय कमिटीको बहुमत छ। त्यो बहुमत कहाँ पुष्टि भयो? कहाँ पुष्टि भयो? त्यो पुष्टि भएको छैन। त्यो बहुमत होइन। कार्की ब्याङ्केटमा कसैलाई भोज खान बोलाएर भोज खान आएका मान्छे जतिलाई भनेर म तेरो तर्फ यति मान्छे छन् भनेर बहुमत हुन्छ? पार्टीमा कमिटीमा आउनु पर्यो, अध्यक्षले बोलाएको बैठकमा आउनु पर्यो, महासचिवले बोलाएको बैठकमा आउनु पर्यो, दलको नेताले बोलाएको बैठकमा आउनु पर्यो। उहाँहरू दलको नेता फेर्नुहोस् न, विधिवत फेर्नुहोस्, बैठक बोलाइदिन्छु, आउनुहोस् न। यी आवधिक कुरा भयो, अहिलेका कुरा भयो। अहिलेको यो परिस्थिति तपाईँहरूले देखिहाल्नुभएको छ, प्रधानमन्त्रीको खोजी कत्रो भइरहेका छ, दौडादौड छ प्रधानमन्त्रीको खोजीमा। कोही गीत गाउँछन्, दिए खान्थे मायाको दाहिने हातले दिनु। साथीहरूले मानिदिए भने म पनि हुन्छु भन्छ, माने भने त म पनि हुन्थेँ भन्छ। त्यही दिए खान्थे मायाको दाहिने हातले। दिए खान्थे म पनि भनेको छ। त्यसको एउटा विधि पद्धति छ, प्रक्रिया छ, संसदीय अभ्यास छ, संविधान छ, कानुन छ, नियमावली छ। त्यस अन्तर्गत आउनुहोस् न बस्नु। यदि उहाँहरू अपराधै गर्न सफल हुनुभयो भने पनि विधि प्रक्रियाबाट आउनुहोस्, हामी मान्छौँ। फर्केर जान्छ। किन हामीलाई कुनै छलछाल गर्नु छैन, कुनै ढाँट छलका कुरा गर्नु छैन, कुनै जालजेल गर्नु छैन, कुनै टिक्रम गर्नु छैन। हाम्रो उद्देश्य देश बनाउने हो, समृद्ध नेपाल, सुखी नेपालीको
परिकल्पना हाम्रो परिकल्पना हो, यो उद्देश्य हाम्रो उद्देश्य हो, यो सपना हाम्रो सपना हो, यो हामी गरिरहेछौँ। यसका लागि प्रयास गर्छौँ, यसका लागि जनताले हामीलाई साथ दिन्छ। त्यसकारण हामी दुई दिएका साथ फर्किन्छौँ। फेरि अघिल्लो पल्ट पनि मलाई प्रधानमन्त्रीबाट उहाँहरूले हटाएको होइन, प्रधानमन्त्रीबाट हटाउने मान्छे यिनै माधव नेपाल प्रचण्ड, यिनै झलनाथ खनालहरू नै। एउटै पार्टीमा भएर पनि माधव नेपाल झलनाथ खनालहरूले प्रचण्डलाई उकासेर हटाइहाल्नुपर्छ। कति दिनलाई भयो, मलाई त सिधै हाल्ने कुरा हो नि त्यसमा। तर मिल्नु हुँदो रहेछ, आन्दोलन ध्वस्त पार्ने कुरा थियो नि त्यस बेला उहाँहरूको योजना, त्यो त हुँदो रहेछ। फेरि आन्दोलन अगाडि बढ्छौँ, हामी फेरि अगाडि बढ्छौँ, केही छैन, कुस्ती नै खेल्ने। उहाँहरू आफू बलियो छु भन्ने जस्तो लाग्छ भने प्रधानमन्त्रीसँग कुस्ती खेलेर जसले दिन्छ त्यही प्रधानमन्त्री भन्यो भने राम्रै हुन्छ। अहिले मलाई उहाँले दिइहाल्नुहुन्छ, उहाँ हुनुहुन्छ, त्यसपछि उहाँलाई गर्नुहुन्छ, त्यसपछि अर्को आउँछ, अर्को निभाउँछ, दिनमा 2 पल्ट 3 पल्ट प्रधानमन्त्री फेरि त्याउने परिपाटी भन्दा त यो कुस्तीकै परिपाटी होइन भने नियम बनाउँदा भयो 1 महिनामा प्रतियोगिता आयो भनेर। केही त चाहियो नि नियम। अब सोझै उहाँहरू त गलत छ। संसदीय अभ्यासका कुरा गर्ने हो भने त्यो अभ्यास यी अहिलेका आवधिक कुराहरू। हामीले संसदको बेहाल उहाँहरूले बनाएको, सरकारलाई राम्ररी काम गर्न नदिएको। यद्यपि हामीले थुप्रो काम गरेका छौँ, बलजफ्ती काम गरेका छौँ, अगाडि बढेका छौँ। हामीले चल्दै नचल्ने भएपछि, देशको समय बर्बाद हुने भएपछि प्रदेश सभा विघटन गर्न सिफारिस गऱ्यो, विघटन भयो। त्यसले निर्वाचनको बाटो त्यसले लिइसकेका थियो। सर्वोच्च अदालतको फैसला यदि यो राजनीतिक विषय, राजनीतिक हिसाबले जनताका बीचबाट टुङ्गिने कुरा अलोकतान्त्रिक होइन। जनताले फैसला गर्ने कुरा, सार्वभौम सत्ता सम्पन्न जनताले फैसला गर्ने कुरा, जनताको जनादेशबाट देश चल्ने कुरा, आवधिक निर्वाचनको कुरा र संविधानका विभिन्न धारा 76 को साथ धारा 85 लगायतका धाराहरू र प्रधानमन्त्रीका अवशिष्ट अधिकार अथवा विभिन्न देशका लोकतान्त्रिक देशका अभ्यासहरू, यस्तो प्रणाली भएका देशका अभ्यासहरू, संसदीय व्यवस्था भएका देशका अभ्यासहरू, हाम्रै विगतका अभ्यासहरूसँग हेर्दा चुनाव भएको भए अहिलेसम्म देश चुनावको एउटा गतिमा गइसक्यो। अब देश फेरि अन्यलमा फस्यो, अलमलमा फस्यो। जे भए पनि सर्वोच्च अदालतले फैसला गर्यो, हामी त्यसलाई मान्छौँ, कार्यान्वयन गर्छौँ। अब 23 गते प्रदेश सभाको बैठक बस्छ। त्यसका लागि हामीले आज बिहान मात्रै मन्त्री परिषदको बैठक बसेर 23 गतेका लागि सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गरिसकेका छौँ। 23 गते प्रदेश सभा बैठकको आह्वान गरेछौँ। 23 गते बैठक बस्छ। उसै बेलादेखि बलिदानपूर्ण सङ्घर्ष गर्न आएको हो। यसले विभिन्न षड्यन्त्रहरूको सामना गर्नु पर्यो, विभाजनको सामना गर्नु पर्यो, टुटफुटको सामना गर्नु पर्यो। तर ती टुटफुट ससाना चोइटाहरूमा साना चोइटाहरूमा पार्टी बाँडिँदा त्यस ठाउँबाट फेरि चोइटाहरू जोड्ने, नयाँ पार्टी बनाउने, नयाँ पार्टी निर्माण गर्ने र अलग अलग भएका चोइटाहरू पनि जोड्दै लिएर आउने र यो ठाउँमा पुर्याउनेसम्मको अनुभव 50 वर्ष अगाडि टुक्रा टुक्रामा आन्दोलन बाँडिएको बेला, पार्टी बाँडिएको बेला, युवा अवस्थामा हामीले उनको डेरामा सेल्टर लिएर 30 सालको आधा वर्षसम्म लगातार सम्झेर तपाईँ पोलिटिक्समा लाग्नु पऱ्यो भनेर उहाँसँग 32 साल 1 महिना अगाडि होला उहाँका के सके 32 सालबाट माधव नेपाल पनि भूमिका
उहाँको ध्यान अहिले अर्जुन दृष्टि भन्छ अर्जुन दृष्टि द्रौपदी प्राप्त गर्नका लागि अर्जुनले माछाको आँखामा निशाना हाल्नु परेको थियो। त्यही पनि माथि माछा छ, तल पानीमा हेरेर, जता हेरेर भए पनि तल पानीतिर हेरोस् कि सडकीतिर हेरोस् कि देब्रेतिर हेरोस् कि अगाडितिर हेरोस् कि जता हेरे पनि माधव नेपालको ध्यान अध्यक्ष र प्रधान, अध्यक्ष र प्रधान। केही पनि उधारो होइन। तपाईँहरूले पटक पटक सुन्नुभएको छ, प्रसिद्धै छ त्यो, उधारो होइन। उहाँ मसँग नलडिया भए हुन्थ्यो नि चुनाव। उहाँलाई हामीले 15 वर्षसम्म निर्विरोध छोड्यो। उहाँ अल्पमतमा परेका बेला हामी नै अगाडि सरेर यसरी हुँदैन भनेर उहाँलाई के गरियो? 15 वर्ष कालमा बस्यो। कहिले दाम चढाउन जान्छ अनि हाम्रो शिरले परिक्रमा गरेर दाम चढाएर ठोकिने भनेपछि के भयो? अहिले गणतन्त्रका ठुला गफ गरेका छ। प्रचण्डको दरबारसँगको साँठगाँठको कहानी मैले अहिले भन्न भ्याउँदैन। प्रचण्ड दरबारसँगको साँठगाँठ, दरबारसँग मात्रै होइन नि, खराब तत्त्व सबैसँग भित्री साँठगाँठ प्रचण्डको हुन्छ। सबै खराब तत्त्व भित्री साँठगाँठ। म माधव नेपालको चर्चा गर्छु। त्यस बेला यस्तो खराब होइन। एउटा युवा विद्यार्थी मैदान मोरङ क्याम्पसमा पढ्दै गरेको, नजिकैको नेपाल ब्याङ्कमा सानो दिन जागिर खाँदै गरेको, अलिक देशमा केही राम्रै भयो हुन्थ्यो भन्ने पवित्र भावनाको युवा। उहाँलाई त्यसै कारण मैले राजनीतिमा आउनुहोस् लाग्नुहोस् भनेर अलिक परिचालन गर्दै राजनीतिमा प्रेरित गरेँ। पछि यसरी कुन छ भन्ने थाहा पाएको भए त त्यति कोसिस नगरे धेरै कोसिस गर्यो, धेरै मेहनत गर्यो। भित्र छु के माधव नेपालले आफू पदमा नभएपछि अर्कालाई कहिल्यै नसहने, कहिल्यै नसघाउने। आफू हुँदा ठिक छ, गुटबन्दी गर्ने, अरूलाई धमाउने। तपाईँहरूलाई थाहा छ, म त कुनै कार्यक्रममा जान पनि पाउँदैन। कसैले बोलायो भने स्पष्टीकरण सोधिन्थ्यो। म कतै गएर बोले भने ल्याएर यहाँ राखेर माधव नेपाललाई बुझाउनु पर्थ्यो त्यो क्यासेट लगेर उनका समर्थकहरू के बोल्यो केन्द्रले भनेर क्यासेट सुनाउनु। कसैले बोलाउन नपाउने, कतै जान नपाउने, पत्र पत्रिकामा अन्तर्वार्ता दिन नपाइने, टेलिभिजनमा कतै गएर बोल्न नपाइने। एउटा हवलदारको भूमिका खेल्ने यो सिरियलमा एउटा हवलदारको भूमिका खेल्छ। ट्राफिकको भूमिका, कानुन कडा छ, नियम कडा छ। मानव नेपालका बाबा त्यस्तै थियो, कानुन कडा। कसैले बोलाउन नपाउने, कहीँ जान नपाउने, कतै बोल्न नपाइने। कहीँ बलजस्ती गएर छोड्यो भने उनका मान्छेले रेकर्ड गर्नुपर्ने र उनका हजुरमा बुझाउनु पर्ने, होइन भने त्यसले पनि खप्की खान्थे, कारवाही गर्नुपर्छ। किन रेकर्ड गरेर के बोल्नु, टिपोट गई के बोल्नु।